Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। यतिखेर आजको जनता जान्न चाहन्छन् कार्यक्रममा स्थानीय तहको निर्वाचन, तीनै तहको निर्वाचन कहिले र कसरी हुँदैछ भन्ने बारेमा आज हामी विशेषमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। निर्वाचनको बहसमा यतिखेर हामी छौँ र हाम्रो बीचमा तीनजना प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। एमालेका नेता मोहन बानियाजी, तपाईँलाई स्वागत गर्न चाहन्छु र एकीकृत समाजवादी पार्टीका प्रभावशाली नेता सोमप्रसाद पाण्डेजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। अब स्थानीय तहको निर्वाचन कहिले गर्नुपर्छ? नेपालको ऐन कानुन र संविधानले के निर्दिष्ट गरेको छ बताउनुहोस्। अब स्थानीय तहको चुनाव गर्नु त अब लगभग ढिलो भइसक्यो क्या, किन चुनाव घोषणा गर्न त ढिलो भइसक्यो। अब मलाई के लाग्छ भने अब संविधानको व्याख्या भइरहेको छ क्या, होइन, आफ्नो तरिकाले व्याख्या भएको छ। र तपाईँले जुन प्रश्न गर्नुभएको छ, मैले यतिखेरको मलाई लाग्छ निरन्तर तपाईँले एक हप्तादेखि यो विषयमा बहस गर्नुभएको छ। बिहान पनि बहस, रेडियोमा पनि बहस गर्नुभएको छ, टेलिभिजनमा पनि बहस गर्नुभएको छ, रिपोर्टर्स कलममा पनि बहस गर्नुभएको छ। म पनि होइन त्यहाँ तपाईँको बहसमा म पनि सहभागी हुने अवसर पाएँ मैले, होइन। तर अब स्थानीय तहको चुनाव भनेको अब वैशाखमा, किनभने त हामीले संविधान पनि हेर्नु पऱ्यो, किनभने निर्वाचित जनप्रतिनिधिको समय भनेको 5 वर्ष हुने भनेको छ, होइन। अनि निर्वाचन ऐनले के भनेको छ भनेपछि अब 5 वर्षको अवधि उसले डिफाइन गरेको छ क्या, त्यहाँ कहिले गर्ने भनेपछि उनीहरूको अवधि सकिनुभन्दा 2 महिना अगाडि स्थानीय तहको चुनाव हुनुपर्छ भनेको छ, हो। त्यस कारण हामीले के गर्यौँ, स्थानीय तहको चुनाव 2074 सालमा हामी 3 चरणमा गऱ्यौँ। 3 चरणमा गऱ्यौँ हामीले। वैशाख 31मा गऱ्यौँ, होइन, असार 14मा गऱ्यौँ, असोज 2मा गऱ्यौँ, है। 3 चरणमा चुनाव गऱ्यौँ। त 3 चरणमा चुनाव गरे तापनि त्यहाँ निर्वाचन कानुनले के भन्यो भने पहिलोलाई बेस माने। अहिले विवाद भएको, होइन, कतिपय विवाद त के भनौँ, यो कतिपय विवाद त छ त, गठबन्धनभित्रै विवाद छ। मलाई के लाग्छ भने अब वैशाख 31लाई तपाईँले बटम लाइन मान्नुभयो। मैले बटम लाइन मान्छु। मैले बटम लाइन मान्छु। असोज 2लाई तपाईँले बटम लाइन मान्नु? मैले असोज 2 अब हेर्नुस्, जनताको प्रतिनिधि पूर्वावधि काम गर्नको लागि छ नि, बाधा अर्चना आयो नि त फेरि। होइन, म तपाईँलाई अहिले भन्छु, म अहिले राष्ट्रिय सभाको चुनावबाट, होइन, म आफै पनि अब यसपालि राष्ट्रिय सभाको चुनावमा, होइन, यसो हेर्न गएँ। पहिलोपटक तपाईँले खाता खोलिदिनु भयो, गठबन्धनलाई जिताइदिनु हो क्या। अब होइन, त्यो अलग पार्ट हो। तपाईँले अहिले हामी स्थानीय तहको चुनावको बहस गर्दैछौँ। तपाईँ यो बहसमा त होइन, मैले भन्नै पर्ने हुन्छ। चुनाव भनेको, किनभने पहिलो सुरुमा भएको चुनावलाई हामीले बेस मान्नै पर्छ। हेर्नुहोस्, किनभने तपाईँ हेर्नुहोस्, राष्ट्रिय सभाको चुनाव अहिले भएको छैन, किन हामीले 1 महिना अगाडि गऱ्यौँ? 1 महिना अगाडि हामीले किन गऱ्यौँ? अब मान्नुहोस् न, उहाँले अहिले हाम्रो एक सेट भनेको 1/3 को अवधि कहिले सकिन्छ भने फागुन 20मा सकिन्छ। फागुन 21 को सट्टामा उहाँले के गर्नुहुन्छ, फागुन 20मा 1/3 जानुहुन्छ, अर्को नयाँ 1/3 आउनुहुन्छ। यदि निर्वाचन आयोगले त्यसको चुनाव 6 महिना पछाडि गरिदिएको भए, अर्को 1 वर्ष पछाडि गरिदिएको भए नि के हुन्थ्यो भने यसको काउन्टडाउन कहिलेबाट सुरु हुन्छ भनेपछि फागुन 20-21बाट सुरु हुन्छ। बुझ्नुपर्ने कुरा त्यो हो क्या। मैले भनेको कुरा के हो भने तपाईँले जतिसुकै चरणमा चुनाव गरे तापनि सुरुकोलाई हामीले बेस मान्ने हो, किनभने यो सुरुकोलाई बेस मानेर जानुपर्छ भने तपाईँको मत आयो। सुन्छु मोहन बानियाजी, अब चुनाव कहिले गर्ने ठ्याक्कै भने तपाईँको पार्टीको बटम लाइन के? एमालेलाई त घाटा लागेको छ यसपटक राष्ट्रिय सभाको निर्वाचनमा, पत्ता साफ भयो एमाले। यो घाटा फाइदा र यो पत्ता साफ भयो भन्ने कुराहरू प्रत्येक व्यक्तिले आफ्नो मनगढन्ती कुराहरू गरिराखेको अवस्था छ। एमाले चाहिँ कहिले पनि पत्ता साफ हुँदैन, एउटा कुरा यो। अर्को कुरा चाहिँ इलेक्सन कहिले हुनुपर्छ भन्ने सवालमा, इलेक्सनको चाहिँ मिति समाप्त भइसकेपछि स्थानीय तहको चाँडोभन्दा चाँडो समय अवधिभित्र चाहिँ इलेक्सन हुनुपर्छ। जस्तै चाहिँ खिमलाल कमलले चाहिँ भने जस्तै यो
चैतमा चाहिँ चुनाव भइसक्नुपर्छ, 2 कसरी महिना सम्भव छ चैतमा निर्वाचन? अब होइन, असम्भव चैतमा त भइसक्यो। सरकारले चाहिँ घोषणा गर्नु पर्यो। 120 दिन चाहिन्छ अब निर्वाचन गर्न, सरकारले स्थानीय तहको निर्वाचन नौटङ्की गर्न। गरिराखेको छ सरकारले। 3 तहको चाहिँ इलेक्सन एकैपटक हुनुपर्छ भनेको छ, कहिले त्यो भनिराखेको छ, कहिले चाहिँ तपाईँको सङ्घको र प्रदेशको चुनाव अगाडि गराएर स्थानीय तहको चुनाव पछि गर्ने भनिराखेको छ। यो नौटङ्की सरकारले आफै चाहिँ सरकार समझदार छैन, आफै चाहिँ ऊ चाहिँ कुहिरोको काग जस्तै भएको छ, उसले आफै डिफाइन गर्न सकिराखेको अवस्था छैन। त्यसै कारणले स्थानीय तहको चुनाव त्यो ग्याप राख्नै हुँदैन। ग्याप राखेर जसरी शेरबहादुर देउवाले माधव नेपालले भन्नुभएको छ आगामी चैत होइन, यो आगामी चैतमा चैतमा स्थानीय तहको निर्वाचन गराउन सकिन्छ एकदम भन्ने गलत प्रस्ताव हुन्छ। आएको छ। मोहनमानेजी, यो षड्यन्त्र हुन्छ, यो षड्यन्त्र हुन्छ, यो मुलुकलाई धोका हुन्छ। अवश्य असोज पनि 2 के बाट हुन्छ भने भने गणना गर्नुभएको कर्मचारीले छ 6 महिनाभित्र चुनाव गराउन सकिन्छ भनेर नेपालको संविधानले भनेको छ त, म्याच सकिन्छ। होइन, संविधानले त्यो कुरा तपाईँले मान्नुपर्छ है, संविधान निर्माण गर्ने तपाईँहरू होइन, देशमा त्यस्तो किसिमको ठुलै प्राकृतिक प्रकोप पर्यो, देशै चल्न नसक्ने अवस्था आयो, त्यसमा तपाईँहरू सहमति एउटा कुरा जनाउनुहुन्छ? सुन्नुहोस् न, त्यो अवस्था आयो भने चाहिँ हाउसबाट त्यो चाहिँ निर्णय गरेर गर्न सकिन्छ। तर मनगणित हिसाबले कसैले केही भन्छ, नेकपा माओवादी केन्द्रको चाहिँ प्रचण्ड कमरेडले एउटा चाहिँ भर्सन निकालिराख्नु भएको छ, माधव कमरेडले एउटा भर्सन निकाल्नु भएको छ, शेरबहादुर देउवाको भर्सन अर्को छ, त्यसैभित्र पार्टीभित्रका भर्सनहरू पनि फरक फरक छन्। त्यसै कारण हाम्रो चाहिँ भर्सन के हो भन्दाखेरि नेकपा एमालेको चाँडो चुनाव समय अवधि सकिसकेपछि त्यसलाई ग्याप राख्नुहुन्न र कर्मचारीलाई चाहिँ सञ्चालन गर्ने चाहिँ मौका दिनुहुन्न, जुन कि हामीसँग चाहिँ एउटा प्र्याक्टिस छ। शेरबहादुर देउवाले 2059 सालमा उहाँले चाहिँ भङ्ग गर्नुभयो। कति वर्षसम्म चाहिँ स्थानीय तहको चुनाव गर्न सकेन। एमालेले पनि त्यतिखेर साथ दियो भने होइन, साथ दिएको होइन, उहाँले दिएको छ, मसँग प्रमाण छ, त्यो कुरा पनि स्वीकार्नुहोस् न। देशैभरि नेकपा एमालेको चाहिँ स्थानीय निकायमा चाहिँ जितेको थियो। त्यो स्थानीय निकायले जितेको हुँदाखेरि उहाँले चाहिँ एउटा भनौँ न के अब यो पूर्वाग्रही भएर उहाँले चाहिँ भङ्ग गरिदिनु भयो, चुनाव हुन सकेन। देश चाहिँ त्यसो तपाईँको बटम लाइन भनेको वैशाखमा निर्वाचन हुनुपर्छ वैशाखमा हुनुपर्छ भने होइन। सोमप्रसाद पाण्डेजी, तपाईँ सत्तारूढ दलको नेता, अब तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकारले चाहिँ कहिले निर्वाचन गराउँछ बताउनुहोस् त। अब ऋषिजी, यसमा यस्तो प्रश्न छ, हामी कसैले छलफल गर्नुपर्ने, विवाद गर्नुपर्ने, कसले के भन्यो भन्नुपर्ने केही जरुरी छैन। तपाईँ संविधान हेर्नुहोस्, संविधानको धारा 225ले स्थानीय तहको पदाधिकारीको पदावधि 5 वर्षको हुनेछ भनेर लेखेको छ र 5 वर्ष पदावधि सकिएपछि 6 महिनाभित्र निर्वाचन गर्न पर्ने छ पनि भनिएको छ। त्यो चाहिँ एकदम किटानीका साथ लेखेको, जुन बेलामा हामी संविधान सभाका सदस्य थियौँ त्यति बेला छलफल सहित। तर एनमा कुरा छ, संविधानमा त्यसपछि सुन्नुहोस्, त्यही भएर मैले तपाईँलाई अलिकति प्रश्न पार्दिन्छु र चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूले पनि यसमा थोरै चाहिँ खोजी गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। धारा 225ले दिएको चाहिँ व्यवस्था अनुसार हामीले मान्नेको लागि हो, मूल कानुन भनेको संविधान हो। हामीले 2072 आश्विन 3 गते जुन लामो समयको चाहिँ लडाइँपछि हामीले चाहिँ एउटा संविधान प्राप्त गऱ्यौँ, जो चाहिँ 91% संविधान सभाका सदस्यले त्यसलाई पास गरेर चाहिँ टुङ्गो लगाएका छौँ। संसारको सबभन्दा ठुलो सङ्ख्यामा संविधान सभाका सदस्यले पास गरेको संविधान हाम्रो पर्छ। यसरी पास गरेको संविधानमा धारा 225 हेर्नुभयो भने यही लेखेको छ र तपाईँले त्यसभित्र अरू धारा हेर्नुभयो भने संविधानको धारा 215 को 6, 216 को 6 र 220 को 5 पनि हेर्नुभयो भने यही कुरा व्यवस्था गरिदिएको छ। भनेपछि हामीले आधार मान्ने भनेको संविधान हो। संविधानले 5 वर्ष अवधि भन्ने बित्तिकै हाम्रो निर्वाचन कहिले भयो? 2074 सालको वैशाख 31 गते भयो, अनि त्यसपछि गएर 74 सालको असाढको 14 गते भयो र चाहिँ 2074 सालको आश्विन 2 गते भयो। अब 2 गते आश्विन भएको मान्छेको 5 वर्ष अवधि कहिले? यहीँनिर प्रश्न छ। तपाईँले 2074 सालको असाढ 14 गते भएको अनि स्थानीय तहको जनप्रतिनिधिको पदावधि कतिसम्म भनेपछि 5 पटक चुनाव जितेर आएको मान्छे हो। आबादी निर्वाचनको पक्षमा मुलुक छ, लोकतन्त्रको सुन्दर पक्ष भनेको। मैले यहाँ अरू कुरा उठाएको छैन, मात्र के भने संविधानको विषयमा वैशाखमा निर्वाचन हुनुपर्छ कि वैशाख 31 गतेलाई हाम्रो खिमलाल देवकोटाले भन्नु बटम लाइन हो।
त्यही अनुसार दलहरू त्यसमा म अझै भनिदिन्छु ऐन कानुन र संविधान अझै म कुरा के भन्छु गर्दाखेरि भन्दाखेरि चाहिँ हाम्रो स्थानीय तहको निर्वाचनसँग सम्बन्धित ऐनको धारा 2073 को दफा 3 मा 3 को 1 ले के भन्छ भनेदेखि निर्वाचन भए पदावधि सकिनुभन्दा 2 महिना अगाडि नै चुनाव गर्नुपर्छ भनेर व्यवस्था लेखेका छौँ हामीले ऐनमा। हामीले त्यो कमजोरी गरेकै तपाईले के गर्नु भएन त समयमा त्यो कमजोरी भयो। निर्वाचन आयोगले तपाईलाई कहिले काहीँ ऐन चाहिँ संविधानसँग बाधित छ। यो अहिले चाहिँ नेपालको जुन हाम्रो निर्वाचनसँग सम्बन्धित ऐन 2073 छ त्यो 73 को दफा 3 को 1 मा हामीले कमजोरी गरेकै हो। अब त्यसलाई सुधार गर्नुपर्छ किनकि त्यो संविधानसँग बाजियो। अब हामीले त्यसलाई खारेज नगरी हुँदैन, खारेज गर्नुपर्छ, संशोधन होइन। हामीले चाहिँ अरू दफा चाहिँ 4 र 6 हामीले चाहिँ संशोधन गरेर पनि त्यसलाई चाहिँ हामी टुङ्गो लगाउन सक्छौँ। तर धारा 11 चाहिँ ऐनको 2073 को स्थानीय निर्वाचनसँग सम्बन्धित ऐन 2073 को दफा 3 को 1 खारेज गर्नुपर्छ किनकि त्यसले यो त गलत परम्परा सुरु भयो नि त सोमप्रसाद पाण्डेजी। तपाईले संविधानमा शेरबहादुरको नेतृत्वमा सरकार बनिसकेपछि ऐन कानुन संविधान सबै संशोधन गर्नुपर्ने संविधान संशोधन गर्न चाहिँ आवश्यक पनि छैन र संविधान माथिको प्रहार होइन भने लोकतन्त्र माथिको प्रहार होइन। यतिकै संविधान संशोधन गरिँदैन। तर तपाईले हेर्नुभयो भनेदेखि संविधानसँग बाजिएको दफाहरू हामी ऐनमा जहिले पनि संशोधन गरेका छौँ, जहिले पनि खारेज गरेका छौँ। तर माधवमा नेपाल प्रचण्ड निर्वाचन चाहनुहुन्न, त्यसैले तपाईले ऐनहरू परिवर्तन गर्न होइन। संशोधन गर्न माधव चाहनुहुन्छ। नेपालको कुरा होइन, यहाँ शेरबहादुर देउवाको हाम्रो चाहिँ पुष्पकमल दाहालको कुरा होइन। यो केवल संविधान र हामीले बनाएको ऐनको कुरा हो। संविधान र ऐनको कुरा हो। त्यसो भए संविधान र ऐन बाजिएको कारणले यसलाई चाहिँ मिलाउनु पर्छ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ म सम्पूर्ण के अनुरोध गर्छु भने 2074 सालको आश्विन 2 गते निर्वाचित भएका चाहिँ पदावधि कति 6 वर्ष पुग्नु त पर्यो नि त। चुनाव चर्ने कुरा होइन। पहिला कुरा हामीले ऐन कानुन बनाइसकेपछि, कानुनी व्यवस्था गरिसकेपछि, संविधानसँग बाजिएको कानुनलाई संशोधन वा खारेज गरिसकेपछि अनि त्यसपछि चुनाव हुन्छ। अनि चुनाव चाहिँ के छ, अब त्यो चाहिँ हामी असोज 2 गतेलाई पनि हामीले आधार मान्नुपर्छ। होइन वैशाख 31 गतेको आधार मानियो भनेदेखि वैशाख अनि असोज 2 गतेको आधार माने कि नमान्ने त्यसमा तपाईको भनाइ के छ? अब वैशाख सुन्नुहोस् वैशाख 31 गतेको चाहिँ पदावधि सकियो, त्यसका कारण चाहिँ असोजको पनि सकिन्छ भन्न असोजको चाहिँ जसले चाहिँ निर्वाचन जितेर आएको छ 5 वर्ष अवधि पुगेको छैन अनि त्यसपछि त्यसलाई कसरी मान्ने? अब अलिकति मैले यो त हुन सक्दैन किनकि म त कानुनको पनि विद्यार्थी हो। मैले चाहिँ धेरै समयसम्म चाहिँ अब यो क्षेत्रमा काम गरेको छु। म तपाईँले भन्नुभयो नि म 28 वर्ष त म सांसद मात्रै भएर त्यही कानुन केलाउँदै बसिरहेको अनि संविधान सभाको पनि सदस्य हुने मौका पाएँ। मैले चाहिँ ड्राफ्ट कमिटीको सदस्य भएर त्यो संविधान लेख्नको निम्ति पनि केही आफूलाई चाहिँ अलिकति प्रयत्न गरेको मान्छे हो। त्यसकारण चाहिँ मैले त हेरिराखेको छु। त्यसकारण संविधानसँग बाजिएको कानुन खारेज हुन्छ अथवा चाहिँ संशोधन हुन्छ। एक नम्बर। दोस्रो के हो भने पदावधिको कुरा के हो भने अगाडिको चाहिँ पदावधि कायम हुने पछिकाको कायम नभने भन्ने कुरा चाहिँ हुँदैन। के अरे मैले मान्ने हाम्रो सोम प्रसाद पाण्डेलाई पनि क्वेसन, मेरो क्वेसन है, उहाँ जस्तै जसरी चाहिँ स्थानीय तहको चुनाव चाहिँ पछाडि असोज 2 लाई होइन मान्नुपर्छ, असोज 2 लाई मान्यता दिएर जानुपर्छ। उहाँहरू सबैलाई मेरो पहिलो प्रश्न है, पहिलो प्रश्न ऋषिजी, मान्यज्यू सहितलाई पहिलो प्रश्न, संविधान कसले लेख्छ ऋषिजी? संसदले लेख्छ हो, सांसदले लेख्ने हो, संसदले लेख्छ। नम्बर 1। अनि संविधानको व्याख्या कसले गर्छ व्याख्या? सम्मानित सर्वोच्च अदालतले गर्छ। नम्बर 2। अनि ऐन कसले बनाउँछ, कानुन कसले बनाउँछ? संसदले बनाउँछ, उहाँहरू सांसदले बनाउने हो। अनि उहाँलाई थाहा थिएन उहाँले कानुन बनाएको हो कि होइन? उहाँले कानुन किन त्यो बेलामा कानुन अहिले बाजियो भनिराख्नु भएको छ होइन? अनि उहाँ संसदको होइन, त्यसपछि त्यो बेलामा जुन बेला उहाँले कानुन बनाउनु भएको छ उहाँ सहितको सबै मान्य हुनुहुन्थ्यो। उहाँले किन जाने किन त्यसलाई त्यसरी बाल्ने गरेर कानुन बनाउनु भयो? अर्को क्वेसन, यदि अहिले बाजियो छ भन्नुभएको छ नि, त्यो बाजिएको छ भनेपछि त त्यसको व्याख्या बहस कसले गर्छ ऋषिजी? सम्मानित सर्वोच्च अदालतले गर्छ। युबिसी अदालतमा प्रवेश भएको छ? भएको छैन। युबिसी अदालतमा प्रवेश भएकै छैन। जब युबिसी अदालतमा प्रवेश भएको छैन, किन मुद्दा कसले हाल्ने भन्दाखेरि अब होइन ल ठिक छ वैशाख 31 गतेकोलाई त्यसलाई मानौँ। अनि वैशाख 31 गतेलाई मान्ने हो भने त अरुको छ नि अधिकार त हनन भयो। मैले अधिकार होइन, उहाँले भन्ने हैन नि, काम गर्न पाएन 6 महिना। उहाँको प्रश्नलाई मैले उत्तर दिएँ। उहाँलाई मात्रै हैन, उहाँ जस्तै जसले सडकमा ऋषिजी जसले सडकमा बसेर संविधानसँग कानुन बाजियो भनिराख्नु भएको छ नि होइन, कतिपय मैले होइन
एकदमै वरिष्ठ वकिलहरूको पनि बहस सुनिरहेको छु, नेताहरूको पनि सुनिरहेको छु। उहाँ जस्ता केही मान्यज्यूहरू, उहाँ जस्तै मान्यहरूले किन संसदमा त्यस्तो कानुन बनाउनु भयो, किन 2 महिना अगाडि चुनाव गर्ने भनेर बनाउनु भयो? ठिक छ, त्यो बाजिएको छ भनेपछि उसले असारमा चुनाव हुने, असोजमा चुनाव हुनेले गरेर सर्वोच्च अदालतमा मुद्दा हालेको खोइ त। जब उहाँले जो मुद्दा हाल्ने भनेको जो पीडित हुन्छ नि उसले मुद्दा हाल्ने हो कि होइन? उनीहरूले मुद्दा हालेको छन्। त्यसकारण संविधानसँग बाजेको कुनै कानुन छ भने त्यसलाई संसदले उहाँले भन्नुभएको छ, मैले भनेको छैन ऋषि, मैले भनेको छैन, मैले बाजेको भनेको छैन। अनि अर्को कुरा ऋषिजी, अरू बुझ्नुपर्नेको कुरा के भने आदरणीय श्रोता दर्शकहरूलाई उहाँले 225 को कुरा गर्नुभएको छ। हामी 225 को चुनाव गर्दै छैनौँ। गाउँसभा र नगरसभाको चुनाव होइन हामीले गर्न खोजेको चुनाव भनेको गाउँपालिका र नगरपालिकाको चुनाव गर्दैछौँ। हामीले बुझ्नुपर्ने कुरो, हामीले गाउँपालिका र नगरपालिकाको चुनाव गर्दैछौँ। संविधानको धारा 214 मा हेर्नुहोस् त, त्यसको कार्यकारिणी अधिकार कसले प्रयोग गर्ने भनेपछि गाउँ कार्यपालिकाले नगरपालिकाले गर्ने भनेको छ होइन। 215 मा हेर्नुहोस् त, त्यहाँ गाउँ कार्यपालिका नगरपालिकाकै कुरा गर्छ। 216 ले के गर्छ? नगरपालिकाको कुरा गर्छ होइन। त्यसकारण 225 भनेको त्यसपछि 225 को धारा के हुन्छ भनेको त्यो गाउँ कार्यपालिका र नगरपालिका प्रत्यक्ष चुनाव हुने हो, त्यसलाई टेकेर चाहिँ अप्रत्यक्ष चुनाव चाहिँ गाउँसभा र नगरसभा। त्यसकारण संविधानसँग त बाजेकै छैन। त्यो बाजिएको भने त्यो विषय अदालतमा जान्छ। उहाँ कानुन विज्ञ भन्नुभयो होइन, उहाँले संविधान लेख्नुभयो, उहाँले कानुन बनाउने। म कानुन विज्ञ होइन ऋषिजी, म कानुन विज्ञ, तर म विद्यार्थी हो। हेर्नुहोस् त विद्यार्थी हो, मैले त्यो हेरेको छु। म आफै किनभने स्थानीय स्वायत्त शासनको बारेमा मलाई थाहा छ। मलाई विगत होइन धेरै मैले विगतमा स्थानीय सातवटै प्रदेशमा गएर पढाउनु भयो होइन, सातवटै प्रदेशमा गएको छु, धेरै पालिकाहरूमा गएको छु। मैले अनुभूति गरेको छु। हिजो तपाईँको मानुस् न करिब तपाईँको 15-16 वर्ष स्थानीय निकायको चुनाव भएन। हिजोको स्थानीय निकाय र अहिले त हामी स्थानीय सरकार हो नि। हामीले संविधानले कार्यपालिका र व्यवस्थापिका न्यायपालिका सहितको अधिकार हामीले संविधान दिएको छ। मिल्दैन स्थानीय तहको। अनि तपाईँ म्याथ कसरी थप्नुहुन्छ? जब तपाईँले उहाँले कानुन बनाइदिनु भयो, अनि कानुन बनाइदिनु भयो 2 महिना अगाडि चुनाव गर्ने भयो। तपाईँ अमेरिकामा हामीले 6 महिना चुनाव अगाडि गर्दैनौँ भन्नुहोस् त? हामी चाहिँ अलि इलेक्सन त त्यहाँ पनि गर्छौँ नि हामीले। त्यसकारण यो भने हाम्रो स्थानीय सरकार भनेको कस्तो छ भने अविच्छिन्न उत्तराधिकारवाला निकाय हो क्या। त्यो कहिले पनि छिन्न हुँदैन। प्रधानमन्त्री चाहिँ खाली हुँदैन, त्यसै गरी जनताको जनप्रतिनिधिहरू स्थानीय तह पनि यहाँ बरु यहाँ कार्यवाहक हुनसक्छ, केही समय निमित्त हुन सक्ला कि अर्को चुनाव हुनसक्छ, तर स्थानीय त्यो पनि परिकल्पना गरेका छैन। त्यो पनि परिकल्पना, त्यो अविच्छिन्न हुन्छ होइन। त्यसकारण के मलाई यति राम्रो कानुन भएको छ नि, मैले मान्यज्यू लगायत सबैलाई मैले मेरो अनुरोध के छ भने हाम्रो कानुन निर्वाचन कानुन धेरै राम्रो छ ऋषिजी। 2 महिना अगाडिदेखि चुनाव गरेपछि कमतम तयारी पनि हुन्छ होइन। त्यसपछि मानुस अहिले राष्ट्रिय सभाको हामीले सबै चुनाव गरिसक्यौँ, ठ्याक्कै 21 गते आउनुहुन्छ। त्यसै स्थानीय तहको पनि अगाडि चुनाव गरी अझै पनि आज त हामी होइन, हामी त तपाईँको अहिले के अरे माघ हामी 13 गते बहस गर्दैछौँ भन्नुहोस् त। सिङ्गो फागुन बाँकी छ, सिङ्गो चैत बाँकी छ, सिङ्गो वैशाख बाँकी छ, अनि हामी जेठ 15 के अरे जेठ 5 मा सकिने हो। जेठ 6 गतेदेखि अहिले हामी चुनाव गएर त्यो नयाँ हामीले गर्न सकिन्छ मजाले। निर्वाचन आयोग तयार छ, निर्वाचन आयोग तयार छ, गर्न सकिन्छ। उहाँले भन्नुभयो तपाईँले जुन कुरा गर्नुभयो त्यो गलत गर्नुभयो होइन। तर्कहरूको कुरा गर्नु है, तपाईँ संविधान बनाउने मान्छे, तर्क दिनुस् भन्ने कुरा हो। तपाईँले एकपटक मेरो अनुरोध के छ भने हामीले कानुन अध्ययन गरौँ, पढौँ, कानुनमा भएको व्यवस्था लागू गरौँ। पहिलो कुरो त कानुनमा पनि के लेखेको छ? स्थानीय तहको पदावधि 5 वर्षको हुनेछ भनेर लेखेको छ पहिलो कुरो। अनि त्यसपछि त्यसलाई केले पुष्टि गरेछ? त्यो 5 वर्ष किन लेखियो भन्दाखेरि चाहिँ नेपालको संविधान 2072 आश्विन 3 गते जो हामीले प्राप्त गऱ्यौँ त्यसको 225 मा जे लेखिएको छ त्यसलाई आधार मानेर हामीले 5 वर्ष लेख्यौँ होइन। गाउँपालिका र नगरपालिकाको लागि होइन, 5 वर्ष लेखेको छ, 5 वर्ष लेखेको छ। अब त्यो चाहिँ भने त व्याख्या गरिदिनु भयो होइन। अरूमा त्यो त प्रदेशको र स्थानीय कार्य चाहिँ उसको त 5-6 महिना थप्ने गरी चाहिँ लेख्दाखेरि लेखिएको त्यो त त्यसको व्यवस्था त छुट्टै छ। तर चाहिँ स्थानीय तहकोमा तपाईँ जानुभयो भने 5 वर्षको पदावधि तपाईँले वैशाख 31 मान्नुहुन्छ कि असाढको 14 गते मान्नुहुन्छ कि असोजको 2 गते मान्नुहुन्छ? त्यहाँनिर पनि प्रश्न तपाईँको खडा हुन्छ। यो एउटा चाहिँ अहिले अब यसमा चाहिँ लेख्दाखेरि जुन मितिमा चाहिँ निर्वाचन गरे पनि सुरुको मितिलाई 5 वर्ष मान्ने छ भनेको भएदेखि यो चाहिँ मान्न सकिन्थ्यो। तर असोज 2 गतेको तपाईँले 2074 साल आश्विन 2 गते चुनाव गर्ने, अनि त्यसपछि आज चाहिँ ल यो त चैतमै सकिन्छ भनेर भन्दाखेरि चाहिँ कति चाहिँ त्यो कानुनी रूपमा चाहिँ मान्यता प्राप्त हुन्छ? त्यो हुँदैन। एउटा कुरा चाहिँ म थोरै प्रश्न पार हुँदाखेरि अब खिमलाजीसँग मेरो त्यति धेरै मैले चाहिँ डिबेट गर्न पर्ने आवश्यकता ठान्दिनँ। तर कानुनी कुरा उहाँले भन्नुभयो ऐन कानुन संविधानले माथि कोही छैन। मेरो सुन्नुस्, ऐन कानुन बाजिएको छैन स्थानीय तहको निर्वाचनको लागि भनेर उहाँले बाजिएको छ एकदम। यसमा पनि मेरो जिकिर छ, मेरो अनुरोध छ।
अहिले चाहिँ जुन हामीले कानुनी व्यवस्था नेपालको स्थानीय तहको निर्वाचनसँग सम्बन्धित ऐन 2073 जे व्यवस्था गऱ्यौँ त्यसको दफा 3 को 1 मा हेर्नुभयो भने त्यो सोझै बाजिएको छ, संविधानसँग बाजिएको छ। र अर्को कुरा के छ, 5 वर्षको अवधिसँग पनि त्यो कुरो बाजिएको छ, संविधानमा 5 वर्ष लेखेको छ। अनि एउटा कुरा अर्को कुरा म के प्रश्न पारौँ भने जब संविधान लेख्ने बेलामा त्यति बेला गाउँपालिका हुने कि गाउँ विकास समिति हुने कि अथवा चाहिँ अरू खालको नामाकरण हुने कि भन्ने कुरो चाहिँ टुङ्गो लागिसकेका थिएन। नलागिसकेपछि नामाकरण के गर्ने भन्ने विषयमा चाहिँ छलफल चल्दै थियो। त्यति बेला हामीले के भन्यौँ भनेदेखि चाहिँ संविधानमा यो व्यवस्था गरौँ, गाउँसभा गाउँपालिका भएको बेलामा पनि गाउँसभा थियो, नगरपालिका भएको बेलामा पनि नगरसभा थियो, भोलि गाउँपालिका भयो भने पनि नगरसभा हुन्छ। त्यसकारण चाहिँ हामीले यसको नामाकरण गर्न अलिकति म सक्छु संविधानलाई चाहिँ आफ्नै इन्ट्रेस्टमा व्याख्या नगर्दिनु होइन। म एकदम प्रश्नसँग नेपालको संविधान 2072 आश्विन 3 गते हामीले जे प्राप्त गऱ्यौँ त्यसको दफा 225 हेर्न र चाहिँ स्थानीय तहको निर्वाचनसँग सम्बन्धित 2073 को दफा 1 हेर्न, अब त्यसको चाहिँ 4 पनि छ 6 पनि छ, तर 1 हेर्न म अनुरोध गर्छु। अरू संशोधन गरे हुन्छ तर त्यो खारेज गर्नुपर्ने हुन्छ। र चाहिँ मैले यहाँ कुनै खालको चाहिँ अब यो बनावटी कुरा अथवा चाहिँ कसैको पक्ष लिएर अथवा चाहिँ निर्वाचन सार्न पर्छ भन्ने पक्षमा म छैन, तर कानुनी कुरा म गर्दैछु, संवैधानिक कुरा म गर्दैछु। हामीले नगरसभा भनेको त्यति बेला गाउँपालिकाको अथवा चाहिँ गाविस बन्छ कि गाउँपालिका बन्छ कि अरू कुनै नामाकरण हुन्छ, कुनै नामाकरणको चाहिँ त्यो विषय पछि राख्ने, तर नगरसभा र गाउँसभा हुन्छ। त्यसकारण चाहिँ महानगरसभा भन्ने पनि छैन त्यहाँ, उपमहानगरसभा भन्ने पनि छैन त्यहाँ, गाउँसभा भन्ने पनि छैन। तर हामीले के राख्छौँ, नगरसभा र गाउँसभा भनेर लेखेर त्यो गाउँलाई र अनि उपमहानगर भए पनि महानगर भए पनि त्यसलाई चाहिँ मिल्ने गरी हामीले त्यो शब्द राखेर अनि त्यसको चाहिँ अवधि 5 वर्षको हुने र चाहिँ 5 वर्षमा पनि 6 महिना भित्र गर्नुपर्ने, त्योभन्दा कटाउन नपाइने भन्ने शर्तमा त्यो लेखिएको। यसमा चाहिँ दुविधा छैन, दुविधा कुनै छैन, कन्फ्युजन छैन, बिल्कुल कुनै छैन। मोहन मान्याजी, संविधान ऐन कानुनमा कुनै समस्या छैन हैन निर्वाचन गर्नलाई? यो सबैभन्दा त के छ भन्दाखेरि आफ्नो इन्ट्रेस्टमा व्याख्या गर्ने चाहिँ शैलीले गर्दाखेरि परम्परा छ नि, हाम्रो चाहिँ संस्कार यस्तै बसेको छ। मलाई एउटा सम्झना के छ भने 2054 सालमा स्थानीय चाहिँ निकायको चुनाव भएको थियो, जिल्ला विकास समितिको। वामदेव गौतमले गराउनु भयो, प्रधानमन्त्री गिरिमन्त्री उहाँले ध्वस्त पार्नुभयो काङ्ग्रेसलाई। अरू चाहिँ जिल्लाहरूमा अञ्चलमा चाहिँ 54 सालमै भयो, वैशाखमा भयो। मध्यपश्चिमाञ्चलका केही जिल्लाहरूमा माओवादीको चाहिँ यो द्वन्द्वको कारणले गर्दाखेरि 1.5 वर्षपछि 2055 सालको कार्तिकमा सायद हुनुपर्छ, कार्तिकमा चाहिँ म जिल्ला विकास समितिको सभापति पनि लडेका थिएँ त्यतिखेर। कार्तिकमा चाहिँ कमसेकम 1.5 वर्षपछि भयो। तर त्यसको चाहिँ समय अवधि के भन्दाखेरि 1.5 वर्ष चाहिँ हामी मध्यपश्चिमाञ्चलकोले चाहिँ पछि त्यो समय अवधि चाहिँ हामीले 3.5 वर्षको भयो, अरूलाई 5 वर्षको भयो। 2059 सालमा चाहिँ उहाँले चाहिँ ईश्वरबहादुर देउवाले भङ्ग गर्नुभयो, समय पुगेन भनेर, समय सकियो भनेर। त्यसरी भङ्ग गरिसकेपछि माओवादी द्वन्द्व थियो। यति वर्षसम्म देश दलदलमा फसेको स्थानीय निकाय, अब स्थानीय तह छ अहिले, स्थानीय तह भएर प्रत्यक्ष जनतासँग सरकार राख्ने चाहिँ निकाय हो। त्यसको भ्याकुम भयो भने, त्यसको रिक्तता रह्यो भने चाहिँ के हुन्छ? उहाँले भन्नुभयो भ्याकुम होइन, उहाँले आफ्नो इन्ट्रेस्टमा चाहिँ व्याख्या गर्नुभयो। गाउँसभा पुरा सुन्नु, गाउँसभा होइन, संवैधानिक व्यवस्था, संविधानको चाहिँ धारा 225 आकृष्ट गराउनु भयो उहाँले। त्यो 225 चाहिँ इन्ट्रेस्टबाट आकृष्ट गराउने होइन, देशमा चाहिँ कुनै किसिमको म भन्दैछु देशमा कुनै किसिमको त्यस्तो किसिमको प्राकृतिक प्रकोप, देशै चल्नै नसक्ने अवस्था, इलेक्सन गर्नै नसक्ने अवस्था, ठुलो विकराल अवस्था आइलाग्यो भने त्यो अवस्थाको लागि चाहिँ संविधानमा चाहिँ 6 महिनाभित्र चाहिँ गरिसक्ने भन्ने खालको संविधानले त नत्र भने सबै अधिकार दिएको छ। त्यही भन्दैछु, खारेज गर्न पनि दिएको, सरकारले चाहे त ऐन कानुन ऐनमा व्यवस्था गर्ने अनि संविधानमा चाहिँ त्यो छिद्र राखेर चाहिँ व्याख्या गर्ने, आफ्नो इन्ट्रेस्टमा व्याख्या गर्ने, सरकारले त्यसरी गर्नु हुँदैन। रिक्तता राख्नु हुँदैन। त्यो राख्यो भने के हुन्छ भने रिक्तता कसरी हुन्छ? रिक्तता 2 महिना अगाडि उहाँले मक्सिदमा 3 तहको निर्वाचन गराउँछु भनेर भन्नुभएको छ। त्यो आफ्नो चाहिँ मनोगत चाहिँ उहाँहरूको चाहिँ निर्णय र चाहिँ इच्छा हो।
त्यो नत्र भने चाहिँ तिनै तहसँगै गर्ने। अहिले प्रधानमन्त्री शेरबहादुरले राष्ट्रको नाममा सम्बोधन गर्दा म 1 वर्ष शेरबहादुरले अब सरकार गठबन्धनको सरकार भइसकेपछि देशलाई जतातिर घुमाए पनि हुन्छ, जे गरे पनि हुन्छ, रातलाई दिन बनाउँदा हुन्छ, दिनलाई रात बनाउँदा पनि भयो, तर देश जता जाओस् भाँडमा जाओस्, तर त्यो होइन। समय अवधि चाहिँ घर्काउनु हुँदैन, समय अवधिभित्र चुनाव इलेक्सन गर्नुपर्छ। न केले चाहिँ अहिले रोकिराखेको छ? अहिले इलेक्सन तोक्दा भयो नि त, के समस्या छ? ल ठिक छ, कोरोनाको चाहिँ समस्या छ भने पनि त्यसलाई चाहिँ कन्ट्रोल अरू देशहरूभन्दा त्यस्तो ठुलै महामारी फैलिएको अवस्था छैन, यो चलिराखेको अवस्था छ। त्यसै कारणले हामीले चाहिँ स्थानीय तहको प्रत्यक्ष जनतासँग सरकार राख्ने, अहिले देशमा कति भ्रष्टाचार मौलाएको छ, समस्याहरू चाहिँ थुप्रिएको छ, चाहेको चाहिँ हामीले चाहिँ नेपाली जनताले चाहेको चाहिँ विकास भएको अवस्था छैन हो। त्यो अवस्थालाई चाहिँ रिक्त राख्यो भने के हुन्छ? कर्मचारीले मात्रै चलाउन सक्दैन, देश चलाउन सक्दैन। त्यसै कारण जनप्रतिनिधिहरूको रिक्तता राख्नु, सरकारले कहाँ रिक्त राख्ने भनेको छ? रिक्त होइन, 6 महिनापछि इलेक्सन गरायो भने के हुन्छ? रिक्त हुँदैन। अब ठ्याक्कै सुन्नुहोस् है ऋषिजी, मैले त्यसपछि म सोमप्रसादजीलाई एक दुईटा कुरा गरेँ। अनि त्यसो सोमप्रसाद कस्तो के भइदियो भने मैले यो विषय अलिक प्रतिनिधि सभासँगले लिङ्क गर्न खोजेको मैले ऋषिजी। कस्तो भयो भने आफ्नो अनुकूल व्याख्या गर्न थाल्यो क्या हामी हिजो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आफ्नै अनुकूल कि जस्तो मानुस् न, हामीले के लेख्यो भने हाम्रो संविधानलाई उत्कृष्ट संविधान भन्यो के। त्यो संविधान कसले बनायो भने हामी सार्वभौमसत्ता सम्पन्न नेपाली भनेका छौँ होइन, उहाँहरूले होइन, जनताको प्रतिनिधिले संविधान लेखे। अनि हामीले के भन्यो भने हाम्रो प्रतिनिधि सभालाई 2 वर्षसम्म विघटन गर्न पाइँदैन भन्यो होइन। 2 वर्ष विघटन भन्नाले पनि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भनेर सिधै हामीले संविधानमा लेख्यौँ। अनि अविश्वास प्रस्ताव असफल भएमा अर्को 1 वर्ष ल्याउन पाइँदैन भन्यो। अनि के भइदियो भने संविधानको धारा 76(1) को प्रधानमन्त्रीले होइन विघटन गर्न नपाउने पनि व्यवस्था। अनि के लेख्यो भने अरू संविधानको एउटा धारा 85 मा प्रतिनिधि सभाको अगावै विघटन भए बाहेक होइन, प्रतिनिधि सभाको आयु चाहिँ 5 वर्ष अगावै विघटन बाहेक भन्यो क्या। अगावै विघटन बाहेक त विघटन गर्न पाइँदैछ भनेर उहाँहरूले होइन के अरे उहाँले के गर्नुभयो भने त्यस्तै सल्लाह दिएर विघटन गराउनु भयो र मुलुकलाई चाहिँ अँध्यारो सुरुङमा छिराउनु भयो होइन। त्यस्तो हेर्नुहोस् न, अनि छिराउनु भयो, आफ्नो व्याख्या गर्नुभयो, वकिलले बहस गरे होइन। त्यसले गर्दाखेरि बहस त सर्वोच्च अदालतले मिल्दो रहन्छ भन्यो नि त होइन। मैले भन्न खोजेको के हो भने हामीले आफ्नो स्वार्थ अनुकूल के गर्यौँ, संविधानको व्याख्या गर्न थाल्यौँ। मेरो चिन्ता के हो भने ऋषिजी, हामीले यो संविधान चाहिँ ठुलो त्याग तपस्या र बलिदानपूर्ण आन्दोलनबाट प्राप्त गरेको यो संविधान हो क्या। यत्रो प्राप्त गरेका छौँ हेर्नुहोस्, यत्रो संहिता आएको छ, 3 तहका सरकार छन् होइन। तल स्थानीय अहिले हेर्नुहोस् त, साँच्चै हाम्रो सरकारको अनुभूति कसले गराएको छ? स्थानीय तहले गरेको छ कि। यस्तो कोभिडको बेलामा तपाईँ भन्नुहोस् न, दूर दराजका स्थानीय तहले काठमाडौँ आएर बरु यता सङ्घीय सरकारले नेपाल सरकारले कुनै वास्तै गरेन, मान्छे हिँडे, खान पनि दिएको छैन, बस्न पनि पाएका छैनन्, बिचरा घर जान्छौँ भने घर पनि पुर्याएन यहाँ होइन। बिचरा दूर दराजबाट आफ्ना स्थानीय तहहरू सरकारहरू आएर काठमाडौँ आएर लगेनन् होइन। त्यो अनुभूति कसले गरायो? स्थानीय सरकारले गरायो। त्यस कारण हाम्रो हिजो ग्याप भएको छ र हामीले के नबोलौँ भने हिजो स्थानीय निकाय हामीले कर्मचारीबाट चल्यो र कर्मचारीबाट चल्दाखेरि चाहिँ मलाई अहिले पनि सम्झन्छ ऋषिजी, त्यो बेला सन् 2011 मा द इकोनोमिस्ट भन्ने पत्रिका जुन बेलायतबाट छापिन्छ, त्यसले के लेखिदियो भने नेपालको स्थानीय निकायमा 60 देखि लिएर 90% करप्सन छ भनेर लेखिदियो क्या। अब हामीले अनि त्यस्तै गर्न खोज्या हो त। अनि हामीले स्थानीय हाम्रो संविधानले अहिलेको लोकल डेमोक्रेसी भनेको योजना भनेको चुनाव नगर्ने स्थानीय तहको, त्यसो मैले अझै पनि त्यति म शङ्का त गर्दिनँ। तर मेरो भनाइ के हो भने अझै प्रशस्तै समय छ। मैले अघि पनि भने समय छैन। मैले निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तसँग मैले कुरा गरेको छु हामीले चुनाव गराउँ। त्योभन्दा पनि उहाँ हुनुहुन्छ होइन, के अरे मैले अझ सकिन्छ भने उहाँहरूले चाहिँ प्रतिनिधि सभा विघटन गर्नमा होइन उकास्नु भयो, प्रतिनिधि सभा विघटन भयो, अर्ली इलेक्सनमा गयो। तर मेरो प्रस्ताव के हो भने बरु सकिन्छ भने होइन, एमाले त अर्ली इलेक्सन चाहेको किन 2चोटि प्रतिनिधि सभा विघटन गरौँ, बरु सङ्कल्प प्रस्ताव प्रतिनिधि सभामा पेश गरेर सङ्कल्प प्रस्ताव तहको निर्वाचन वैशाखमा गरिदिनु। तर स्थानीय प्रदेशको सम्भव छैन फेरि सिजिएल तत्कालै, तर त्यसको लागि चाहिँ ठुलो मिहिनेत गर्नुपर्छ। तर प्रतिनिधि सभाको सम्भव छ, प्रतिनिधि सभा र स्थानीय तहको सम्भव छ। त्यसको लागि चाहिँ सङ्कल्प प्रस्तावहरू प्रतिनिधि सभामा पेश गराएर हामी चुनावमा जान तयार छौँ भनेर नेकपा एमाले सहित आउनु पर्यो तयार। तर नेकपा एमालेका नेताहरूको अहिले तपाईँले हेर्नु, तपाईँकैले धेरै अन्तर्क्रिया गर्नुभएको छ। मलाई
लाग्छ होइन उहाँहरू सबैले ल ठिक छ हामी पनि त्यस्तो भने हामी जान तयार छौँ भन्नुभएको छ त्यसरी सङ्कल्प प्रस्ताव गरेर स्थानीयको पनि गरौँ बरु प्रतिनिधि सभा पनि सँगै गरौँ तर चुनावलाई नसारौँ होइन भन्ने मेरो पाण्डेजी यसमा के छ भने खिमलाल देवकोटाजीको तर्कसँग तपाईँको विमति छ कि छैन खाके भन्नुहोस् उहाँले एकदम गम्भीर कुरा ल्याउनु भयो सङ्कल्प प्रस्ताव लिएर आउँ चुनावमा जाउँ सङ्कल्प प्रस्तावले मात्रै हुँदैन पहिलो कुरो ऐन संशोधन नगरिकन हामीले सङ्कल्प प्रस्ताव मात्रै पास गरेर टुङ्ग्याउनु लगाउन सक्दैनौँ हाम्रो ऐनमा ऐन संशोधन गर्नै पर्छ ऐन संशोधन नगरिकन हामीले असोज 2 गतेका चाहिँ तपाईँले भोलि चुनाव घोषणा गर्नुभयो र असोज 2 गतेको कार्य अवधि बाँकी रहेका चाहिँ जनप्रतिनिधिले गएर रिट गर्नुभयो के हुन्छ उहाँले भन्नु रिट त कसैले गरेको छैन भन्नु अहिले गर्ने हेर्नुहोस् रिट कहिले गरिन्छ जब चाहिँ त्यो संसद अथवा चाहिँ जुन निकायबाट अथवा नेपाल सरकारले जब चाहिँ सरकारले त्यस बारेमा चासो राख्दैन त्यसपछि रिटमा जाने अदालत जाने कुरा हो हामी सकेसम्म अदालत नजाने गरी संसदबाटै अहिले भएको जुन सरकारले जुन खालको चाहिँ छिद्र देख्यो त्यसलाई चाहिँ बन्द गरेपछि रिटमा नजाउन् भन्ने हिसाबले हामीले चाहिँ सुरु गरेको जान्छ रिटमा त किन जाँदैन ऊ मोहन बानिया मान्यज्यूले भन्नुभयो 1.5 वर्ष बाँकी थियो हाम्रो यसरी चाहिँ हाम्रो चाहिँ खाइदियो यही भनिरहनु भएको छ उहाँ रिटमा जान सक्नुभयो नि त्यति बेला तर अहिलेका जनप्रतिनिधि जान्छन् त्यो जानुभन्दा पहिला हामीले आफ्नो चाहिँ तयारी गरौँ त्यसको चाहिँ रोकथाम सुरुमै गरेर कानुनी रूपमा यसलाई चाहिँ सबै कुरा व्यवस्था गरेर होइन चुनावमा रोक्ने कुरोमा चाहिँ रोक्ने कुरोमा हाम्रो कुनै आशय छैन तर कानुनी रूपमा हाम्रो चाहिँ जे कमी भएको छ त्यसलाई पुरा गरौँ भन्ने मात्रै मेरो मनसाय हो त्यसकारण चाहिँ कानुन त संशोधन गर्नै पर्छ हाम्रो नेपालको हुँदैन नेपालको अहिलेको हकमा तपाईँले निर्वाचनसँग सम्बन्धित ऐन 2073 को दफा 3 को 1 खारेज नगरिकन 4 र 5 को संशोधन नगरी अरू पनि दफा छन् त्यहाँ संशोधन नगरिकन हामीले चुनावमा जान सक्दैनौँ किन भन्दाखेरि चाहिँ धारा 225 को व्यवस्था आज जतिसुकै अरू अर्थ लगाए पनि आफ्नो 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 खालको अर्थ लगाएका छौँ तर खास चाहिँ 225 को चाहिँ मनसाय के हो भने 5 वर्षको अवधि र 6 महिनाभित्र चाहिँ जसरी पनि निर्वाचन हुनुपर्छ भन्ने चाहिँ मनसाय हो त्यसैको जगमा टेकेर हामीले ऐनलाई व्यवस्थित गर्नुपर्छ संशोधन गर्नुपर्छ अनि बल्ल हामी चुनावमा जान सक्छौँ जाउँ जेठमै जाउँ असाढमै जाउँ तर तुरुन्तै त्यसलाई चाहिँ संशोधन अनि त्यसपछि त्यसको चाहिँ भोलि गएर कसै रिट गर्दाखेरि पनि असोज 2 गते निर्वाचित कुनै पनि जनप्रतिनिधिहरूले रिट नगर्ने खालको चाहिँ ऐनको व्यवस्था गरौँ अनि त्यसपछि जाउँ भन्ने मात्रै हाम्रो कुरा हो त्यसकारण चाहिँ यसमा कसैले दुविधा नपाल्छ मैले गरेको कुरा के हो भन्दाखेरि पार्टीको अवस्था कमजोर भएको कारणले संगठन लथालिङ्ग भताभुङ्ग भएको कारणले गर्दा चुनाव सार्न बिल्कुल त्यो होइन भन्ने धेरै त्यो होइन मात्रै कानुनी कुरा जब चाहिँ केही प्रश्न उठ्यो सुन्नुस् न पार्टीको संरचना छैन त देशभरि किन छैन संगठन छैन होइन त्यो अर्को पार्ट हो तर तपाईँले जब कानुनी रूपमा चाहिँ तपाईँले चाहिँ त्यो व्यवस्था गर्न नसकिसकेपछि अनि त्यसपछि कसले सार्ने कसले नसार्ने को बलियो को कमजोर यो कुरा होइन तर मुख्य कुरो चाहिँ पहिला कानुनी कुरोमा हामी त्यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो संविधान सम्मत कानुन बनाउनु पर्यो कानुन संविधानमा बाजिने गरी कानुनहरू भयो भने त्यो चाहिँ खारेज वा संशोधन हुने हाम्रो संविधानले लेखेको छ है त्यसकारण चाहिँ त्यो कुरो हामी पहिला तयारी गरौँ त्यसपछि मात्र अगाडि जाउँ अब यसमा चाहिँ मैले चुनाव सार्नुपर्छ चुनाव अगाडि गर्नुपर्छ अर्ली इलेक्सनको कुरो चाहिँ कुनै ऐनले लेखेका पनि छैन संविधान लेखेका पनि छैन त्यसको चाहिँ समयावधि कुरा लेखेका छ र चाहिँ कहिले कुनै पनि तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ चाहे स्थानीय तहको होस् चाहे प्रदेशको होस् चाहे सङ्घीय होस् अर्ली इलेक्सनको कुरा कहीँ पनि लेखेका छैन तर हामीले कतिपय कुराहरू संशोधन के अरे चाहिँ ऐन बनाउँदाखेरि अलिअलि कमजोरी गरेछौँ त्यो संशोधन र त्यसको चाहिँ कतिपय कुराहरू खारेज गर्नुपर्ने बाध्यता छ त्यही बाध्यता कुरा मैले गरेको मैले चुनाव सार्नुपर्छ मेरो अर्थ यो चुनाव चाहनुहुन्न है त्यो कुरा चाहिँ सही हो तपाईँ निर्वाचन बिथोल्न चाहनुहुन्छ निर्वाचन नचाहने भएदेखि चाहिँ अब यसलाई मिलाइसकेपछि अनि हामीले चाहिँ मान्छेको वैयक्तिक अधिकार पनि हो कानुनी अधिकार पनि हो प्राकृतिक न्यायको सिद्धान्तै पनि के भन्छ भन्दाखेरि अब जस्तो भनौँ असोज 2 गते निर्वाचित भएका चाहिँ जनप्रतिनिधिहरूले हाम्रो चाहिँ अधिकारमाथि हनन भयो भन्यो भने त्यो प्राकृतिक न्यायको सिद्धान्तले त्यसलाई चाहिँ स्वीकार्दैन उसलाई चाहिँ त्यो अधिकार प्रयोग गर्न पुरै समय पाउनुपर्छ भन्ने
प्राकृतिक न्यायको सिद्धान्तले पनि भन्छ। त्यसकारण चाहिँ हामीले यी सबै कुरा मध्यनजर गरेर यसलाई चाहिँ ध्यान दिएर अनि कानुनी रूपमा हामीले चाहिँ त्यसलाई संशोधन र त्यसको चाहिँ सम्पूर्ण व्यवस्थापन गरिसकेपछि निर्वाचन जान हुन्छ। मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ म अहिले के अरे राष्ट्रिय सभाको सांसद छु होइन, मलाई थाहा छ मैले जानिकन होइन, मैले जानिकन संविधानसँग बाजिने गरेर ठिक छ उहाँको तर्कलाई मैले एकछिनलाई माने, तपाईँ हामी सबैले मानौँ। मैले अहिले थाहा पाइकन संविधानसँग बाजी मैले कानुन बनाउँछु त म त नालायक भएँ नि ऋषिजी, म नालायक हो क्या। हामी सबैले ती सांसदहरू जसले संविधानसँग बाजिने थाहा हुँदाहुँदै कानुन बनाए मलाई माफ गर्नुहोस्, ती सबै नालायक हुन्। जनतासँग माफी माग्नु पर्छ सबैले, जनतासँग माफी नम्बर 1। दोस्रो कुरा गर्छु, हामीले संविधानमा एउटा महत्त्वपूर्ण अर्को कुरा लेखेका छौँ ऋषिजी। के लेख्यौँ भने हामीले हेर्नुहोस् त, हामीले संविधानमा जेठ 15 गते बजेट ल्याउने भनेर किन लेख्यौँ ऋषि? किन लेख्यौँ जेठ 15 मा बजेट ल्याउने भनेर? कहिले समयमा बजेट आएन। त्यसकारण मैले त के भन्छु, निर्वाचन कानुनमा मैले त उहाँहरू नालायक होइन, यति राम्रो काम गर्नुभएको 2 महिना होइन कि अझ त म त 3 महिना अगाडि भन्छु, त्यो कानुनमा लेखेको छ मान्यज्यू, त्यसलाई संविधानमा लेख्नु हुन्छ ऋषि। मैले त्यसलाई संविधानमा लेख्यौँ 2 महिना अब होइन बरु 3 महिना अगाडि चुनाव गर्नु, त्यसलाई किनभने संविधानमै लेख्नुपर्छ क्या, संविधानमै गर्ने भनेर त्यति संविधानमा लेख्यौँ। त्यो गर्दा भयो यो विवाद आउँथेन। आज समयमा निर्वाचन नेपालको संविधान बनाउँदाखेरि स्थानीय तहको निर्वाचन 5 वर्ष पुगेपछि यति दिनमा हो निर्वाचन। अब यसमा छोडिदियो, अब त्यो बनाउनै पर्यो होइन। हाम्रो खिमलालजीले चाहिँ अरूलाई नालायक भर्खर आउनु भएको छ राष्ट्रिय सभामा है। अब चाहिँ हिजोका सबै नालायक अब 601 जना पनि नालायक भन्ने त नजाउँ। मैले राम्रो भन्नु भएको छ कि तपाईले नजाउँ होइन है। अब तपाईँ नालायक भयो भनेदेखि त मैले राम्रो भनेको छु है। त्यो ऐन चाहिँ 2073 ऐन बनाएको चाहिँ 601 जनाले हो है। के छ भन्दा 2073 को स्थानीय तहको निर्वाचन 2073 बनाएको 601 जनाले हो। अब 601 जना नालायक भएछन् है। यहाँ म चाहिँ फेरि राम्रो भनेको छु। मैले तपाईहरुले संविधान लेख्दाखेरि त्यतातिर ध्यान दिनु भएन नि त। मैले राम्रो भनेको छु, मैले लेखेको राम्रो भन्नु भएको छ भने ध्यान दिएकै हो। हामीले चाहिँ 5 वर्ष अवधि राखेकै हो र 5 वर्षपछि पनि अरु देशमा चुनाव गर्नै पर्छ गरेको हुन्छ क्या संविधानमा, ऐन कानुनमा। धारा 200 निर्वाचनको मिति घोषणा गर्न पाउनु पर्छ। मेरो त प्रस्ताव आज तपाईहरुलाई निर्वाचन दलले गराउने हैन, सरकारले गराउनु होइन, निर्वाचन आयोगले गराउने हो। निर्वाचन आयोगले मिति घोषणा गर्ने संविधानमा लेखौँ। अझ संविधानमा तपाईहरुले लेख्दै भयो अवस्था आउँथ्यो। जेठ 15 बजेट मेरो जनताका प्रतिनिधि उहाँले त्यसकारणले तपाईलाई नालायक भन्नुभयो। हैन कुरा के छ भने ठिक छ, त्यसलाई मेरो अब नालायक त अब हजुरको पालोमा भन्नु होला, ठिक छ। मेरो रिजर्भेसन पनि थियो, तर के छ भन्दाखेरि जुन सरकार चाहिँ रहन्छ त्यसले चाहिँ आफूले चाहिँ मनोगत चाहिँ निर्णय चाहिँ गर्न पाउँदैन के। संवैधानिक व्यवस्था चाहिँ जे छ, यदि चाहिँ कमी कमजोरी छ, ऐन नियममा चाहिँ कमी कमजोरी छ भने संविधानमा चाहिँ एकुरेट व्यवस्था गरिदियो भने चाहिँ त्यसको चाहिँ रुल त्यही बसोस् के, सबैभन्दा पनि त्यो हो। र भोलि अर्को सरकार आउला, अर्को सरकार आले उसलाई चाहना भएन, उसलाई लम्ब्याउने विचार लाग्यो। हाम्रो देशमा तपाईले विचार अनुसार काम गर्नु भएको छ र केपी शर्मा ओली दुई पटक यही देशमा छ नि। केपी शर्मा ओलीको कुरा यहाँ होइन, संसद विघटन गरेको होइन, संसदलाई ध्वस्त पारेको होइन। यो त हिजो नजिर 5 वर्ष तपाईलाई जनताले दिएको जिम्मेवारीबाट तपाईहरु भागेको होइन। इतिहास यो त हिजो शेरबहादुर देउवाले दुई पटक चाहिँ गरेको नजिर पनि थियो। कुरा सुन्नुस्, ती हिजोदेखि बस्दै आएका नजिरहरू यो कुरा छोड्नुस्, अधिकार दिएको थियो। अहिले के भन्छु भने धज्जी उडाइदिनु भयो। धज्जीको कुरा होइन, यो विगतमा आफ्ना कमी कमजोरी पनि स्वीकार्नुस् क्या, गल्ती स्वीकार्नुस्। नेता भनेको त हो, मान हो। विगतमा जे कमी कमजोरी हुँदै आयो तपाईहरुको गल्ती कारणले आज हामी चुनावको बारेमा बहस गरिरहेका छौं। चुनावको बारेमा बहस गर्नुपर्छ। सुन्नु मेरो कुरा सुन्नु। चुनाव कसरी गर्नुपर्छ भने बहस गर्नुपर्यो। यहाँ त चुनाव कहिले गर्नुपर्छ भने बहस गरिरहेछ के। मैले भन्दैछु विगतमा जे कमी कमजोरी हुँदै आयो, कुरा सुन्नुस्, जे कमी कमजोरी हुँदै आयो त्यसैको ट्रेन बसाल्ने होइन भन्दैछु मैले। बिग्रेको कुराहरूलाई पनि सुधार होइन, तपाईहरुले बिगार्यो क्या। संविधानमै व्यवस्था गरौँ न। मानेले बिगार्यो देश। मान्य खिमलालले देवकोटाले भने जस्तै संविधानमै व्यवस्था गरौँ न। किन त्रुटि गरियो त? ऐनमा त्रुटि किन भयो? त्रुटि होइन, राम्रो छ भनेको छु मैले होइन। अनि अर्को कुरा के छ भने यसैमा तपाईको चाहिँ उसको नगरपालिकाको चाहिँ नगरसभा र चाहिँ उसको गाउँपालिका गाउँसभाको इलेक्सन भन्ने कुरा गर्नुभएको छ। यो तहको चाहिँ चुनाव हो नि त, गाउँपालिकाको चुनाव हो, नगरपालिकाको चुनाव हो।
त्यो चाहिँ उसको गाउँसभाको चुनाव होइन नि त। गाउँसभा त त्यसपछिको कुराहरू फर्दर त्यसपछिको कुरा हो। त्यो कुराहरू पनि मिलेको छैन। त्यसै कारणले चाहिँ त्रुटि भएका छिद्र रहेका होइन, जनताका प्रतिनिधिहरूको गलत नियतको कारणले गर्दै हामी आज संविधान व्यवहार समस्या भोगिरहेको छौँ। वास्तवमा के छ भने संविधानलाई नै टेकेर चाहिँ ऐनहरू बन्छ हो। तर के छ भने ऐनमा त्रुटि छ भनेपछि एकुरेट व्यवस्था गरौँ नि त। कसैले चाहिँ चेन्ज नहुने खालको व्यवस्था गरौँ। पटक पटक चाहिँ संविधान भन्ने चाहिँ पटक पटक जतिखेर पायो त्यतिखेर चाहिँ संशोधन गर्न पनि चाहिँ उपयुक्त हुँदैन। तर संविधान चाहिँ संशोधन नहुने त्यस्तो किसिमको दस्तावेज होइन। केही धारा बाहेक त्यस्तो किसिमको चाहिँ अपरिवर्तनीय धाराहरू बाहेक चाहिँ अरू त संशोधन चाहिँ नेपाली जनतालाई असजिलो अप्ठ्यारो भयो भने संशोधन हुनसक्छ। तर मनोगत ढङ्गले जसलाई चाहिँ जतिखेर चाहिँ लाग्यो इन्ट्रेस्ट लाग्यो त्यो चाहिँ संविधान संशोधन गरेर त्यसको गलत खालको नजिर बसाल्ने चाहिँ व्यवस्था चाहिँ गर्न हुँदैन। त्यो सोमप्रसाद पाण्डेजी, अब तपाईँ नालायक भन्नुभयो, अब तपाईँ आफूलाई सुधार्नुहोस्, मेरो आग्रह छ। होइन, अब त्यो यसो गर्नु पर्ला। अब खेमलाल हाम्रो मान्यज्यूलाई नै अब धेरै कुराको जिम्मा दिएर अब हामी नालायकले गरेको काम सुधार्ने काम उहाँले गर्नु पर्ला जस्तो भइसक्यो। मैले नालायक होइन, मैले राम्रो गर्नु भएको छ भनेको छु के। मैले गल्ती त्यस कारण चाहिँ अब यो के छ भन्दाखेरि चाहिँ अब यस्तोमा चाहिँ अब यस्तो छ, अब यति काम गर्दाखेरि हुन त कसैले नालायक देख्नु कसैले चाहिँ लायक देख्नु त्यो आफ्नो ठाउँमा छ होइन। तर के छ भने अब यस्ता त्रुटिहरू विगतमा पनि भएको छन्। म त लामो समयदेखि संसदीय अभ्यासमा छु, लगभग 28 वर्षदेखि लगातारै यहाँ चाहिँ हेरेर नजिकबाट हेरेको मान्छे हुँ। कहिले विघटन भयो, कहिले कुन खालको परिस्थिति निर्माण त्यो आफ्नो ठाउँमा छ, तर मैले छोडेको चाहिँ छैन। और अब के हो भनेदेखि मैले अहिले यहाँ जे कुरा गरिराखेको छु संविधानको र कानुनको बाहेक मैले कुरा गरेको छैन। तपाईको पार्टीको पर्सनल इन्ट्रेस्ट होइन, होइन, बिल्कुल। यो के हो भन्दाखेरि नेपालको संविधान आगामी निर्वाचनमा जान डराइरहेछ। छैन, बिल्कुल डराएको छैन, बिल्कुल डराएको छैन। न त्यो राष्ट्रिय सभाको निर्वाचन जान सक्ने अवस्था हुनुहुन्न, न त्यो राष्ट्रिय सभाको निर्वाचन अहिले भयो। निर्वाचनमा डराएको भएदेखि चाहिँ गठबन्धन बिग्रन्छ कि के हुन्छ कि बरु यो निर्वाचनै सारौँ भन्ने खालको पनि प्रस्ताव आउन सक्थ्यो नि त। आएन। यो चाहिँ राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भइसकेको छ। हामी एउटा कुरा मान्नुहोस्, यो सरकार गठबन्धन टुट्दैन। निर्वाचन जाँदाखेरि पनि गठबन्धनबाटै जान्छ र त्यसको सँगसँगै यो सरकार पनि पूर्ण अवधि रहन्छ अनि निर्वाचन सबै सम्पन्न गर्छ। र आवश्यक परेको म संविधान संशोधन भन्दिनँ, तर संविधानसँग बाजिएका कानुनहरू संशोधन गर्छ। यसमा हामी नालायक भए पनि लायक भए पनि हामीले गर्छौँ। हेर्नुहोस्, किनखेरि यो प्र्याक्टिस हिजो मैले गरेर आएको छु। स्थानीय तहकै ऐनहरू कानुनहरू सबै धेरै कुरा हामीले त्यो बिचमा चाहिँ धेरै कतिपय शिक्षासँग सम्बन्धित ऐनलाई पनि हामीले संशोधन गरेका छौँ। कतिपय मानवाधिकारसँग सम्बन्धित विषयलाई पनि हिजोको ऐनमा संशोधन गरेका छौँ। कतिपय चाहिँ नेपाली जनताको हक अधिकारका कुराहरू जस्तो आज धारा 16 देखि 38 हेर्नुभयो भनेदेखि जुन नेपाली जनताले आफ्नो हक अधिकारको जुन व्यवस्था संविधान गरेको छ त्यसमा कतिपय ऐनमा बाजियो, हामीले संशोधन गरेका छौँ। ऐन बनायौँ, पछि बाजियो, फेरि संशोधन गरेका छौँ। हामी लायक भए पनि नालायक भए पनि बनेको छ ऐन। 73 सालमा बनाएको ऐन हामीले चाहिँ गएर चाहिँ 75 साल 76 सालमा संशोधन गरेका छौँ, जो मानवाधिकारसँग सम्बन्धित थियो। नेपाली जनताको हक अधिकारसँग धारा 16 देखि 38 को बीचका चाहिँ व्यवस्थाहरूलाई हामीले मिलाएका छौँ। यो मिलाएको छौँ हिजो हामीले पनि। अहिले अब के भयो, त्रुटि भयो होला, अब चाहिँ कमजोरी भयो। यसैलाई लिएर हिजोका चाहिँ सांसदहरूलाई कारबाही गर्नुपर्छ, नालायकहरूलाई चाहिँ कुनै खालको सजाय दिनुपर्छ भन्यो भनेदेखि चाहिँ त्यसको पनि बाटो खोजौँ, आफ्नो ठाउँमा छ। तर यस्ता खालका चाहिँ कमजोरी विगतमा पनि भएको छन्, अरू कानुनमा पनि भएको छन्। अहिले निर्वाचनसँग सम्बन्धित तपाईले विगतमा गल्ती गरेकी हो। अब होइन न, कमजोरी भयो। ऐन बनाउँदाखेरि त्यही सिधा छ। तपाईँको चाहिँ नेपालको निर्वाचनसँग सम्बन्धित ऐनको ऐन 2073 को दफा 3 हेर्नुभयो भने त्यहीँनिर अलिकति कमजोरी आइसक्यो। अनि धारा 225 हेर्नुभयो भने त्यसले गरेको व्यवस्थामा हामीले ऐनलाई त्यो स्पिडमा लान सकेन छौँ, कमजोरी भयो। मैले भने अरूमा पनि भएको छ। हिजो तपाईँले चाहिँ नेपाली जनताको हक अधिकारसँग सम्बन्धित हेर्नुभयो भने कति ठाउँमा संशोधन गरेका छौँ। नागरिकतामा हामीले चाहिँ जुन व्यवस्था गऱ्यौँ संविधानमा त्यसअनुसारको ऐन बनाउँदाखेरि कमजोरी भयो, अहिले पनि अड्किराखेको छ। संशोधनलाई अड्केको त्यो चाहिँ नागरिकतासँग सम्बन्धित ऐन पनि हामीले संशोधन गरेका छौँ। यो त पर्छ,
फेरि नेपालको यो सांसदहरू 601ले बनाएको मात्र यस्तो कमिटी संसारका सबै देशहरूमा यस्ता खालका कतिपय कुराहरू संशोधनका विषय संविधानसँग बाजिएका विषयलाई संशोधन हुने प्र्याक्टिस हो। ऋषिजी मेरो चिन्ता चाहिँ के हो भने नि तपाईँले गम्भीर प्रश्न उठान गर्नु भएको छ ऐन कानुन र संविधानको बारेमा। हाम्रो देशमा छ नि चुनाव हुनै पर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ स्थानीय तहको निर्वाचन एकदमै मेरो भनाइ के हो भने एउटा कुरा है मेरो फेरि प्रश्न कुरा चाहिँ हामी संविधान कानुनको कुरा गर्दैछौँ तर संविधान के अरे चुनाव रोक्ने कुरा तुरुन्तै संविधानलाई चाहिँ के अरे निर्वाचनलाई चाहिँ यसलाई चाहिँ पर सार्ने कुरा यो होइन है। यसमा चाहिँ प्रश्न तर बाहिर आइसक्यो त पार्टीले गठबन्धनले त भन्यो वैशाखमा निर्वाचन हुन सक्दैन भनेर। ऐन संशोधन गरौँ समय भयो हुन्छ समय पुग्दैन पुग्छ नपुगेदेखि त हामीले व्यवस्था अर्को गर्नु पर्यो। मेरो चिन्ता के हो भने नि मैले चाहिँ उहाँलाई मैले भन्न खोजेको के हो भने नि जस्तो मान्यज्यू लगायतको जसले सडकमाबाट होइन के अरे कानुन बाजियो संविधानसँग बाजियो भन्नु उहाँलाई मेरो प्रश्न हो क्या। मैले त पटक पटक भनेको छु उहाँलाई पनि तपाईँले उत्कृष्ट कानुन बनाउनु भएको छ कि उत्कृष्ट भयो अनि त्यो उहाँले के भने त्यसको व्याख्या गर्ने भने सर्वोच्च अदालतले गर्छ संविधानको संशोधन पनि होइन संसदले गर्छ व्याख्या अदालतले गर्ला कानुनको संशोधनले पनि गलत लेख्यो भने होइन संसदले गर्ने हो। उहाँ अहिले भनिराख्नु भएको छ कि जब त्यो ठाउँमा पुगेकै छैन गलत भयो बाजियो भनिराख्नु भएको छ। म उत्कृष्ट लेख्नु भएको छ भनेको छु बाजियो भन्नुभएको छ आफैले लेखेको कानुन चाहिँ होइन त्यो गलत भयो बाजियो भनेको भएर तपाईँहरू नालायक शब्द प्रयोग गर्नु मलाई माफ गर्नु होला है त्यो शब्द मैले फिर्ता लिन्छु होइन। अब मैले भन्न खोजेको नै रहेछ के हो भने मैले यो हाम्रो अघि मैले हाम्रो व्यवस्थाको कुरा गरेँ होइन यति राम्रो किनभने अहिले त हाम्रो 3 तहका सरकार छन् हेर्नुहोस् यति राम्रो व्यवस्था हामीले ल्याएका छौँ हेर्नुहोस् त हामी हिजो एकात्मक व्यवस्थाबाट हामी सङ्घात्मकमा गएका छौँ होइन। हामी अब प्रदेशहरूमा कस्तो समस्या छ अझै पनि हामीले त राष्ट्रिय सभामा त हामीले के गर्यौँ भने सङ्कल्प प्रस्ताव समेत दर्ता गरेका छौँ कि मैले भनेँ भने चुनाव हामी एकचोटि गर्न सक्छौँ सङ्कल्प प्रस्ताव गरौँ राष्ट्रिय सहमति गरौँ किनभने खेलाडी तपाईँले चुनावमा को घोषणा गरेपछि त्यो चुनावमा भाग लिने राजनीतिक दल पनि तयार हुनु पऱ्यो नि। विगतमा ओलीले गरेको गल्ती त्यो पनि हो नि होइन एक्लै होइन संविधानको छिद्र खोजेर त्यो दुर्घटना त्यहाँबाट सुरु भयो नि होइन। यो मुलुकको अहिलेको जुन यत्र समस्याहरू आएका छन् तपाईँले जसरी चुनाव अर्ली इलेक्सन वैशाखमा गरौँ भनेर भनिरहनु भएको छ त्यसमा त अरू पार्टी मान्दैन नि त फेरि गठबन्धन तयार हुनु प्रचण्ड तयार हुनु माधव नेपाल तयार हुनु त्यसकारण मैले भन्नुभयो अर्ली इलेक्सन च्याप्टर क्लोज। अब होइन मैले भन्न खोजेँ त्यसको लागि हामी राष्ट्रिय सहमति क्या नेकपा एमाले पनि मैले उसले दुईचोटि चाहिँ अर्ली इलेक्सन खोजेको भएर एमालेसँग हामीले कुरा गऱ्यौँ भने मलाई लाग्छ सङ्कल्प फेरि मैले भने सम्मानित सर्वोच्च अदालतको फैसला हामीले साँच्चै पढ्यौँ भने त्यो फैसलाले दिँदैन किनभने जारी भएको छैन त 76 को सुन्नुहोस् 76 मा पनि उसले 76 को प्रधानमन्त्रीले संसदबाट विश्वासको मत नपाएपछि मात्रै चुनावमा जान पाइन्छ हेर्नुहोस् पुरा अवधि काम गर्नु पुरा अवधि मैले भने हो त्यस पुरा अवधि काम गर्नु मैले भनेको त्यो भएर त्यहाँ रिस्क छ त्यो रिस्क छ त्यसकारण त्यो रिस्क छ त्यसकारण हामी तयार छौँ। अब यो किनभने संसद हेर्नुहोस् न यस्तो दुर्भाग्य भयो म त भर्खरै चुनाव जितेर आएको ठुलो उत्साह उमङ्ग थियो संसदमा केही कुराहरू बोलियो अलिकति संहिताका कुराहरू प्रदेशका कुरा के अरे स्थानीयका कुराहरू प्रदेशका कुराहरू गरौँ त्यहाँ कर्मचारीको समस्या छ कानुनको समस्या छ इन्स्टिट्युसनको समस्या छ होइन कतिपय कुराहरू हेर्नुहोस् त हामी 29 बुँदे संहिताको रोडम्यापहरू बनायौँ अनि तपाईँको प्रधानमन्त्रीको अध्यक्षमा अन्तर परिषद भनेर बनायौँ होइन बनायो हामीले 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा 75 मङ्सिरमा हामीले बैठक बसेर मुख्यमन्त्रीलाई साँची राखेर होइन स्थानीय तहको कानुनहरू बनाउने प्रदेशको कानुनहरू बनाउने निजामती सेवा विधेयक चाहिँ 2075 साल फागुन मसान्तसम्म बनाउने भनेको 2-3 फागुन गइसक्यो। त्यसकारण यो सबै बिगारेको यो सिस्टम के न कानुन बनाइदिएको छ न कर्मचारीको गरेको छ सबै बिगारेको के हो भने यो व्यवस्थालाई को सुदृढीकरणमा सबलीकरणमा सबै बिगारेको भनेको तत्कालीन प्रधानमन्त्री तत्कालीन सरकारले हो के यो जो सुदृढीकरण त्यसकारण त्यहाँबाट भत्कियो के सबै भत्कियो। त्यसकारण मैले भन्न खोजेको अहिले यो सरकार सुन्नुहोस् न यो सरकार त्यसै बनेको ऋषिजी तपाईँ हाम्रो बलले बनेको होइन हामीले तपाईँले कति बहस गर्नुहोस् ऋषिजी तपाईँले मान्नुहोस् न संसद विघटन भइसकेपछि हामीले आन्दोलन गरेको होइन तपाईँले आन्दोलन गरेको होइन। आन्दोलनको अर्थ हामी सडकमा जिन्दाबाद मुर्दाबाद मात्रै आन्दोलन होइन तपाईँले यो टेलिभिजनमा कति बहस गर्नुभएको छ बिहान बिहान कति भट्ट्याउनुहुन्छ कति गराउनुहुन्छ हामी खबरदार यो संविधान विरुद्ध भनेर यो सरकार यो भनेको के हो भने जनताको आन्दोलनबाट बनेको सरकार हो यो त्यसै होइन हेर्नुहोस् कत्रो नागरिक समाजको आन्दोलन मिडियाकर्मीको आन्दोलन हामी सबैको आन्दोलन यो सरकार भन्यो। यो सरकारलाई हामीले लोकतन्त्रको कुरा गऱ्यौँ विधिको कुरा गऱ्यौँ संविधानवादको कुरा गऱ्यौँ अनि फेरि त्यो संविधानको छिद्र खोजेर अनि हामीले त हेर्नुहोस् त तपाईँले संविधान जति राम्रो लेखे पनि ऋषिजी संविधानको कार्यान्वयनकर्ताहरू खराब भइदिए भने त्यो संविधान खराब हुन्छ। संविधान
तपाईँले छोडिदिनुहोस् त्यो होइन, त्यो छोडिदिनुहोस् 5 वर्ष त्यसले चुनाव भएर ठिक छ, बरु 6 महिना 4 महिना बस्छन्, केही बिग्रिँदैन के। अमेरिकाको राष्ट्रपति 4 महिना 5 महिना बस्न हुन्छ र हाम्रो ठिक छ, अदालतमा कसैले मुद्दा हालिदियो होइन, ठिक छ 4 महिना बस्छन्, 4 महिनापछि जान्छन्, के बिग्रिन्छ भन्नुहोस् त, के बिग्रिन्छ? सोमप्रसाद पाण्डेजी, यो संविधानमा छिद्र प्रयोग नगर्नुहोस् है तपाईँहरूले। होइन, छिद्र गरेका छैन, ऐन कानुन संविधानमा छ नि, छिद्र प्रयोग गरेर आफ्नो आयु लम्ब्याउने काम नगर्नुहोस्। बिल्कुल त्यो हुँदैन। अहिलेको सरकार, वर्तमान सरकार त्यो गर्दैन। त्यसमा तपाईँहरू निश्चिन्त हुनुहोस्, ढुक्क हुनुहोस्। अब तर के हुन्छ, कहिलेकाहीँ मैले भने नि त, अरू पनि ऐनहरूमा हामी संशोधनमा छौँ। नागरिकता ऐन किन अड्किराखेको छ? संविधानसँग केही कुरा बाजिएको भएर हामीले संविधानको स्पिडमा लैजानको निम्ति त्यसलाई संशोधनमा ल्याएका छौँ। विवाद पनि भएको छ। नेपाली जनताको हक अधिकारसँग सम्बन्धित कुरा गर्नुभयो भनेदेखि 3टा विषयमा चाहिँ विशेष खालको अब व्यवस्था गरेका थियौँ, तर संविधानसँग बाजियो, त्यो पनि संशोधनको प्रक्रियामा छ। निर्वाचनसँग सम्बन्धित ऐन हामीले चाहिँ बनायौँ 2073 मा, त्यो पनि 72 साल आश्विन 3 गते ल्याएको संविधानको धारा 225सँग थोरै बाजियो। त्यो त गलत कुरा हो नि त। अब त्यही त तपाईँ अरू सुन्नु न, यस्तो मैले भने नि, अरू उदाहरण दिन मैले अगाडि बढेको थियो नि त, एमालेले पनि साथ दिएको थियो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। नागरिकतासँग सम्बन्धित कुरा गरेँ, तपाईँले चाहिँ गलत भयो भन्नु भएन। अनि मैले चाहिँ हक अधिकारसँग कुरा गरेँ, त्यति बेलाको पनि संशोधन हक के अरे तपाईँले चाहिँ गलत भयो भन्नु भएन। अनि निर्वाचन आएपछि किन गलत भयो भन्नुभयो? सबै गलत भयो नि। कहिलेकाहीँ अब कानुनी रूपमा चाहिँ कहिलेकाहीँ ध्यान नपुगेको हुनसक्छ, ध्यान पुगेन। अब यसलाई जे अर्थ लगाउनुहोस्, जे संज्ञा दिनुहोस्, जे आरोप लगाउनुहोस्, हामीलाई भन्नु केही छैन। तर हामी कानुनलाई संविधानको स्पिडमा संविधान सम्मत बनाउनुपर्छ र बनाउँछौँ। अनि त्यसपछि निर्वाचन गर्छौँ। समय रहेदेखि चाहिँ हामी सकेसम्म चाँडै निर्वाचन गर्ने पक्षमा छौँ। हामी लिङ्गरिङ गरेर ढिलाइ गरेर यसलाई चाहिँ अलमल गर्ने खालको सोचमा वर्तमान सरकार छैन। कसरी चाहिँ अलमल गर्यो? स्वयं निर्वाचन आयोगले पनि दिनेश तपाईँले भन्नुभएको छ, लौ न प्रधानमन्त्री निर्वाचनको मिति घोषणा गरिदिनुहोस् भनेर, तपाईँले नगरेको होइन। हो त, गर्न खोज्दाखेरि कानुनी रूपमा अडचन आयो। सुन्नुहोस् न, अडचन आयो। कानुनी रूपमा अडचन आइसकेपछि बिल्कुल हामीले तपाईँहरूले सुन्नुभयो होला, एउटा गठबन्धनको बैठकले यसलाई चाहिँ समयमै निर्वाचन गर्ने भनेर टुङ्गो लगायो। तर जब कानुनी अडचन आयो त्यसपछि त्यहाँ रोकियो। बाइ द वे हामीले निर्वाचन घोषणा गऱ्यौँ भने भोलि त्यो 2074 साल आश्विन 2 गते निर्वाचनमा लडेर जितेका जनप्रतिनिधिहरूले अमेरिकामा एउटा प्र्याक्टिस छ। अमेरिका 6 महिना अगाडि नै मैले अघि भनिहालेँ, त्यो नजिर छ नि, 2054 सालको नजिर छ। सुन्नुहोस् न, 1.5 वर्षसम्म चाहिँ रिक्त हुनुपर्ने अवस्था आयो। कसैको 3.5 वर्ष भयो, कसैको 5 वर्ष भयो। त्यो नजिर त छ नि, होइन? त्यो मुद्दामा कोही पनि गएन। सुन्नु न, तपाईँले छोडिदिनु भयो, रिटमा गएन। सुन्नु, रिटमा केही कुनै खालको समस्या निस्किएन। बाइ द वे रिटमा गयो भनेदेखि त अनि समस्या फेरि निस्कन्छ। एक नम्बरमा त्योभन्दा पहिला हामीले चाहिँ खास गरी के हो भने यो गर्न खोजेको चाहिँ त्यही पछि निर्वाचित भएका जनप्रतिनिधिहरूबाट यो खालको कुनै अब चाहिँ अवरोध आउन सक्ला, रिट आउन सक्ला, त्यसलाई पनि मिलाएर लैजाउँ भन्ने हिसाबले सरकारले संशोधनको विषयमा चाहिँ थोरै छलफल चलाएको छ। त्यसकारण चाहिँ मलाई लाग्छ चाहिँ चुनावलाई चाहिँ सार्ने धकेल्ने कुरो चाहिँ यो सरकार। आज राष्ट्रपतिले प्रधानमन्त्रीसँग भन्नुभएको छ क्या, चुनाव गर्नुहोस्, वैशाखमै गर्नुहोस्, मिति तोकेर भन्नुभएको छ राष्ट्रपतिले। आज दबाब दिनुभएको छ प्रधानमन्त्रीले। हेर्नुहोस् त, अब मैले त के भन्छु भने, कुरा सुन्नुहोस्, यो सरकार चाहिँ चुनाव गराउन किन डराइराखेको छ? एक नम्बरमा सरकार डराइराखेको छ। किन गराउँदैन? कसैको भाषा चेन्ज भइरहेछ। प्रधानमन्त्री एउटा शब्द बोलिराखेको अवस्था छ। यो उहाँको इन्ट्रेस्ट अर्को छ, अरू 2टा दलहरूको इन्ट्रेस्ट अर्को छ, माओवादी केन्द्रको समाजवादीको इन्ट्रेस्ट अर्को छ। या त कसैको चाहिँ शक्ति सञ्चय गर्नको लागि चाहिँ त्यसरी चाहिँ सार्ने चाहिँ इन्ट्रेस्ट हो कि त्यसै कारणले चाहिँ त्यो भ्याकुप राख्नु हुँदैन। त्यसलाई चाहिँ कर्मचारीको चाहिँ हातमा चाहिँ स्थानीय निकाय चाहिँ दियो भने, तह दियो भने भोलि चाहिँ देशमा चाहिँ भ्रष्टाचार चाहिँ सुरुमा डुब्छ, देश डुब्छ। त्यसैले उहाँले चाहिँ अघि खेमलाल कमलले भने जस्तै अहिले भ्रष्टाचार भएको छैन देशमा। भ्रष्टाचार कति भएको छ तपाईँलाई थाहा छ? स्थानीय तहमा चुल्लुमा डुबेको छ भ्रष्टाचार, भइराखेको छ। त्यसै कारणले त यसलाई कन्टिन्युटी भ्रष्टाचार अहिले पनि भएको छ। किन चाहिँ अब 6 महिनापछि पनि हुन सक्दैन, देशमा अर्को स्थिति सिर्जना भयो भन्न सक्नुहुन्छ उहाँहरूले? अब कस्तो भइदियो भने एउटा निष्कर्षमा पुग्नु। अब आजको कार्यक्रममा चुनावको विकल्प छैन। चुनाव समय गर्नुपर्छ। कानुन उत्कृष्ट छ,
कानुन उहाँलाई उत्कृष्ट छ। पुरस्कृत गर्नुपर्छ अझ अब तपाईँलाई पुरस्कृत पुरस्कृत गर्नु उत्कृष्ट कानुन छ अहिले नालायक हुनुभयो अहिले पुरस्कृत भयो। होइन त्यो मैले होइन राम्रो कानुन हो त्यसलाई बरु संविधानमा राखौँ भनेको छु। भर्खर संसदीय प्र्याक्टिसमा आउनु भएको छ है। त्यो बरु संविधानमा राखौँ भनेको छु मैले होइन। अनि अर्को कुरा सुन्नुहोस् न, अब कस्तो पनि स्थानीय सरकारप्रति स्थानीय प्रति कोही पनि जवाफदेही उत्तरदायी भएन क्या ऋषि। चिन्ता मेरो चिन्ता के भने तलको सरकारप्रति जवाफदेहिता उत्तरदायित्व छैन। हेर्नुहोस् स्थानीयको निजामती सेवा व्यवस्थापनको कानुन हो होइन। तत्कालीन केपी शर्मा ओली 3.5 वर्ष सरकारमा हुँदाखेरि स्थानीय सम्बन्धी व्यवस्थापनको निजामती कानुन बनेन। हेर वडा हिजो सिङ्गो गाविसलाई वडा बनायौँ हामीले, वडा सचिव छैन। हेर्नुहोस् लथालिङ्ग भद्रवल छ। त्यसकारण उहाँ होइन कतिपय हेर्नुहोस् त तल राज्य शक्तिको अधिकार तल दिएका छौँ अनि प्रशासनिक एकाइ भन्छौँ। हेर्नुहोस् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले होइन स्थानीय तह पनि प्रशासनिक एकाइ हुनु प्रदेश पनि प्रशासनिक त्यो कम्तीमा त्यत्रो अधिकार हामीले दिएका छौँ। त्यसकारण त्यत्रो राज्य शक्तिको अधिकार प्रयोग गर्नलाई विगतको स्थानीय निकाय जस्तो होइन हामीले निक्षेपित अधिकार प्रयोग गर्ने खालको सोच्न हुँदैन। त्यसकारण यो चुनाव गराउनै पर्छ। चुनाव गर्नुपर्छ। देवकोटाजीको प्रस्तावमा सोमप्रसाद पाण्डेजी र मोहन मानेजीको समर्थन छ। कुरै छैन, तर कानुनी प्रक्रियामा त्रुटि भयो भने कानुनी प्रक्रिया त्रुटि छैन मैले भनिसकेँ। छैन भने कानुनी प्रक्रिया उहाँले भनिसक्नुभयो त बारम्बार। रोकेको छैन, के रोकेको छ उहाँको त आफ्नो व्याख्या हो। संविधान र नेपालको निर्वाचनसँग सम्बन्धित ऐन 2073 को दफा 3 को 1 पनि अलिकति हेर्दिन म अनुरोध गर्छु। मैले ऋषिजी होइन त्यसका त्यो दफासँग अन्तर सम्बन्धी संविधानको होइन धाराको अन्तर सम्बन्धी धेरै हेरेको छु। अरू तपाईँ भारतको अरू कुरा नगरौँ न, त्यहाँ फिस्कल कमिसनले त्यहाँ 2 वर्ष अगाडि नै एउटा फिस्कल कमिसनको टिम छ 2 वर्ष अगाडिदेखि आएर काम गर्छ क्या। त्यहाँ त्यस्ता नजिरहरू छन् क्या अरू देशहरूमा। राम्रो नजिर बसाल्ने हो। हाम्रो संविधान राम्रो छ क्या। मैले संविधान राम्रो छ, कानुन राम्रो छ, त्यो खराब छ बाजे भनेर त्यो व्याख्या नगरौँ भनेको कि त्यस्तो होइन गलत व्याख्या नगरौँ भन्ने मेरो कहिले कहिले नजिर हेरिन्छ, तर चाहिँ मुख्य रूपमा हेर्न पर्ने संविधान हो र मुख्य रूपमा हेर्नु पर्ने सो सम्बन्धी कानुन हो। अहिलेको कानुन भनेको निर्वाचनसँग सम्बन्धित ऐन 2073 को दफाहरू हो। त्यस कारण त्यो हेरेपछि हामी आफै क्लियर हुन्छौँ। यहाँ कसैलाई रोक्न चाहेको पनि होइन, रोक्न खोजेको पनि छैन, तर त्यो क्लियर भइसकेपछि भोलि कुनै न कुनै राजनीतिक दलका नेताहरू जिम्मेवार हुनुपर्छ। उहाँले के भन्नुभएको छ संविधान बाजेको छैन क्या स्थानीय तहको निर्वाचन गर्नको लागि। उहाँको क्लियर कट विचार आयो। अनि पढ्नुहोस् त एकपल्ट ऐनमा, एकपल्ट पढ्नुहोस् त संविधानमा। होइन बाजीको भने कसैले अदालतमा मुद्दा हालेको छैन, संसदमा टेबल भएको छैन, संसदमा टेबल भएको छैन, अदालतमा मुद्दा परेको छैन, संसदमा टेबल भएको छैन। अनि चुनाव घोषणा गर भनेर निर्वाचन आयोगले 1 महिना अगाडिदेखि घोषणा गर्ने बेलामा बाजीको छ भनेर उहाँहरू चाहिँ बोल्दै हिँड्नुभयो। दुर्भाग्य यहीँनिर भयो कि दुर्भाग्य यहीँनिर भयो कि बोल्दै हिँडेको होइन। कानुनले गरेको व्यवस्थामा भोलि आउने अडचनलाई, भोलि आउने समस्यालाई पहिले त्यसको चाहिँ पिकर्सन भन्छ नि, पहिले त्यसको बारेमा चाहिँ क्लियर हुनु खोजेको, त्यसलाई चाहिँ टुङ्गो लगाएर अनि निर्वाचन जाने भन्ने कुरा। तपाईँले संविधानको धारा 215 को छ, 216 को छ र 220 को 5 त्यो पनि हेर्नुहोस् र 225 त्यसको 2 हेर्नुहोस्, यसबाट क्लियर हुन्छ। र त्यसपछि नेपालको निर्वाचनसँग सम्बन्धित ऐनको ऐन 2073 को दफा 3 देखि तल हेर्नुहोस्, त्यसले पनि क्लियर गर्छ। थ्याङ्क यू सो मच। तीनैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।